नमस्ते। मैले चाहिँ अहिले यो दसैँ भनेको के हो अनि दसैँ किन मनाइन्छ भन्ने एउटा शीर्षक भेटेँ। त्यो चाहिँ नि कहाँ लेखिएको थियो भन्दाखेरि हरियाली नेपाल भन्ने एउटा वेबसाइटमा लेखिएको छ। म त्यहाँ लेखिएको कुरालाई म अहिले यसो वाचन गर्छु, पढेर सुनाउँछु नि। मलाई अलिक ठिकै लाग्यो भनौँ न, त्यसैले म सुनाउँछु। दसैँको सम्मुखमा विभिन्न देवी-देवताको भक्ति र अनि पितृपूर्वजहरूको श्रद्धा गरिने चलन छ। यसो किन गरिन्छ भन्दा दुर्गतिलाई नाश गरी शक्तिको उपासनाको लागि नवदुर्गाको पूजा गरिन्छ। 9 दिनसम्म शक्ति सञ्चयको लागि नवरत्नको पूजा गरिन्छ भनेर लेखिएको छ है सुरुमा चाहिँ। दसैँको शब्दको अर्थ। दसैँ शब्द अङ्क 10 बाट बनेको हो। 10 अङ्क एक प्रकृतिमा शून्य प्रत्यय थपेर बनेको छ। 10 अङ्कले प्रकृति एक नहुने हो भने शून्यले कुनै अर्थ लाग्दैन। घर गाउँका मानिसहरूले 10 महिनासम्म खेती किसानीको काम गर्छन्। यसरी 10 महिनासम्म काम गर्दा कहिलेकाहीँ आराम र मनोरञ्जन पनि गर्नुपर्छ, आवश्यक पर्छ। त्यसो नगरे स्वास्थ्य बिग्रन्छ, बिरामी भइन्छ। 10 महिना काम गरेर प्रकृति, धरती माता र प्रत्यय जीवात्मा मनुष्यले विश्राम लिने अवसरको रूपमा दसैँ मान्ने परम्परा सुरु भयो। तर विश्राम कसरी गर्ने त? सुतिरहेर बसिरहेर मात्र विश्राम नगरेर रमाइलोको लागि एक अर्काको घरमा गएर कुराकानी गर्ने अनि एक अर्काको घरमा गएर कुराकानी गर्ने अवसरको रूपमा दसैँ सुरु भयो, यसरी मान्दै आइयो भनेर लेखिएको छ। यसै गरी प्रकृति धरती मातालाई कसरी विश्राम दिएको छ भन्दा यस बेला कसैले खेतबारीमा खेतीपाती लगाउँदैनन्। लगाएको अन्न बाली फुल्न, फल्न र पाक्न सुरु हुन्छ। यो प्रकृतिले विश्राम लिएको हो। ऋग्वेद कालमा दसैँलाई वसन्त सम्पात भनिन्थ्यो। इतिहासको कालखण्ड अनुसार दसैँको नाम फरक फरक हुँदै आएको छ। दसैँ किन मनाइन्छ? दसैँको सम्मुखमा विभिन्न देवीदेवताको भक्ति र पितृपूर्वजहरूको श्रद्धा गरिने चलन छ। यसो किन गरिन्छ भन्दा दुर्गतिलाई नाश गरी शक्तिको उपासनाको लागि नवदुर्गाको पूजा गरिन्छ। 9 दिनसम्म शक्ति सञ्चयको लागि नवरत्नको पूजा गरिन्छ। 16 श्राद्ध आफ्नो पितृ पूर्वजहरूप्रति गरिने श्रद्धा हो। हामी को हौँ, कहाँबाट आयौँ भनेर आफ्नो पूर्वजहरूको संस्मरणको लागि श्राद्ध गरिन्छ। श्राद्ध ब्राह्मण क्षेत्रीले मात्र होइन, राई, लिम्बू लगायतका सबै जातिले गर्छन्। क्षेत्री बाहुनले गर्नेलाई मात्र श्राद्ध भनिँदैन। श्राद्ध वार्षिकी र दैनिकी गरी 2 किसिमका हुन्छन्। आफ्ना पितृहरूको सम्झनामा वर्षको एक पल्ट गरिने 16 श्राद्ध जस्तै श्राद्ध वार्षिकी हो। खानु, पिउनु, सुत्नु, हिँड्नु, नुहाउनु, आफ्नो दैनिक पल पल क्षण क्षणको नित्य कर्म गर्नु दैनिकी श्राद्ध हो। श्राद्ध नगरी कोही पनि बाँच्न सक्दैन। मान्छे मरेपछि मात्र श्राद्धको अन्त्य हुन्छ। दसैँमा विभिन्न रातो, पहेँलो, हरियो, सेतो रङको टीका अनि जमरा निधारमा लगाउँछौँ। यसरी विभिन्न रङको टीका र जमरा किन लगाउँछौँ भन्दा मान्छे, जीवात्माले धरती, पृथ्वीमा खेती लगाउँदाका 7 रूप हुन्छन्। धरती पृथ्वी माताले उपार्जन गरेको अन्न बाली, सागसब्जी खाएर र ओखती मूलो गरेर मान्छे बाँचेका हुन्छौँ। धरती माता माथि नै फोहोर मैला गर्छौँ, ज्यादै कष्ट पनि दिन्छौँ।
यसको बदलामा पृथ्वी मातालाई मानिसले के कुराले स्वागत र सम्मान गरौँ त भनेर सेतो, रातो, पहेँलो, हरियो गरी विभिन्न रङको टीका र जमरा केही घण्टा, केही दिन भए पनि लगाएर पृथ्वी माताको स्वागत, सत्कार र श्रद्धा गर्न टीका र जमरा लगाइन्छ। टीका लगाएर मान्यजनकहाँ टीका लगाउन आउने जाने गरिन्छ। यसको अर्थ सानोले ठुलालाई आदर सत्कार गर्नु, मान सम्मान गर्नु र ठुलाले सानालाई आशीर्वाद दिनको लागि हो। आदर सत्कार, मान सम्मान गर्नु र आशीर्वाद दिन जान्नु पर्दछ, बुझ्नु पर्दछ। दसैँ आयो भनेर नयाँ लुगा लगाउने, वर्षभरि सफा नगरेको घर आँगन बाटो पँधेरो सफा गर्ने गरिन्छ। दसैँ र जनजाति आदिवासी। केही जनजाति आदिवासीले दसैँ क्षेत्री ब्राह्मण जातिको हो, हामीहरूको होइन भन्दै दसैँ बहिष्कारको अभियान छेडेका छन्। दसैँ क्षेत्री ब्राह्मणको मात्र हो भनेर इतिहासले भन्दैन। किराती जाति शुद्ध सनातनी वैदिक धर्मावलम्बी जाति हुन्। महाभारत पर्वमा किराता यावनाञ्चैव ता क्षत्रिय जातय अर्थात् किरातीहरू क्षेत्री जाति हुन् भनेर लेखिएको छ। जनजाति भन्ने शब्द छैन। जन भनेको मनुष्य हो, यसर्थ जनजाति भन्नाले मनुष्य जाति मात्रै हो। राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ जस्ता जाति जनजाति हुन् भने क्षेत्री, बाहुन, कामी, दमाई जातिलाई चाहिँ के भन्ने? पशु जाति? के उनीहरूलाई पशु जाति भन्दा मान्लान्? हामी पशु जाति भनेर स्वीकार गर्लान्? त्यसकारण राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, कामी, दमाई, बाहुन, क्षेत्री सबै जाति जनजाति हुन्। जापान, जर्मन, चीन, इङ्ल्यान्ड, आयरल्यान्ड, अमेरिका, बर्मा, श्रीलङ्का जस्ता देशहरूमा पनि विभिन्न जातिहरू छन्। यहाँका राई, लिम्बू, गुरुङ, मगर जस्ता जातिलाई जनजाति भन्छौँ भने त्यहाँका जातिलाई चाहिँ के भनेर प्रश्न के भन्ने त? के भन्ने भन्ने प्रश्न उठ्छ। आदिवासी भन्नाले सुरुदेखि बस्दै आएको जाति बुझाउँछ। गौतम बुद्ध जन्मिएका 1600 वर्षभन्दा बढी भयो। उनी किराती क्षेत्री हुन्। उनीभन्दा पहिले 3 वटा बुद्ध थिए। उनीहरू सबै बाहुन थिए। तीमध्ये 2 जना त पहाडी बाहुन नै थिए। यसले यहाँ बसोबास गर्ने आदिवासी को रहेछ? हामी किरातहरू आदिवासी हौं, तर किरातहरू आदिवासी हौं भन्दैमा क्षेत्री, बाहुन, दमाई, कामीहरू बाहिरी जाति हुन् भन्न म सक्दिन। इतिहासलाई कसैले रोक्न सक्दैन, घुस्सा हानेर छेक्न सक्दैन, डबका पिएर पनि छेक्न सक्दैन। यो मैले अहिले पढिरहेको चाहिँ नि हरियालीनेपाल.com मा लेखिएको लेख हो। विजयादशमी किन भनिन्छ? दशैँलाई विजयादशमी पनि भन्ने गरिन्छ। कसैले यसलाई राम र रावणको युद्धसँग तुलना गरी रामले रावणमाथि विजय प्राप्त गरेको खुसियालीको दिनको रूपमा मानिएको भन्ने गर्छन्। तर त्यसो होइन। राम र रावणको युद्ध त प्रचण्डले गिरिजालाई राष्ट्रपति बनाउँछु भनेर पछि नबनाएर गिरिजालाई हराए जस्तै त हो। यो कुन ठुलो कुरा हो र? मुख्य कुरा 12 महिनासम्म खाने अन्न बाली सकुशल 10 महिनासम्म लाएर प्रकृतिमाथि मानिसले विजय हासिल गरेको दिन भएको हुनाले विजयादशमी भनिएको हो। विकृति विसङ्गति। दशैँ मान्ने परम्परामा धेरै विकृति विसङ्गति पाइन्छ। स्वास्थ्यवर्धक स्वास्थ्यकर मिठो मसिनो बनाएर खानुपर्दछ। जाँड, रक्सी र मासु मङ्सले स्वास्थ्यलाई हानि पुर्याउने भएकोले खानु हुँदैन। जाँड, रक्सी र मासुले बुद्धि मोटो बनाउँछ, बुद्धि बिगार्छ। जाँड, रक्सी र मासु मङ्स खानै पर्छ भन्ने छैन। कसैको हत्या नगरी मासु हुँदैन। आफू जस्तै अर्को जीवात्माको हत्या गर्नु राम्रो पनि होइन। वर्षभरि खाने अन्न बाली दशैँमा खर्च गरेर 6 महिना मात्र पुग्ने र त्यसपछि बेसाउन हिँड्नुपर्ने अवस्था आउँछ। यसले मान्छेलाई गरिब बनाउँछ। जति बेला जाँडको घ्याम्पामा पसेका थिएनौँ र
सुँगुर र कुखुराको खोरमा बसेका थिएनौँ। त्यति बेला हामी किराँतीहरू राजा महाराजा करोडपति अरबपति थियौँ। जाँड रक्सी र मासु नखाने किराँतीहरू आज पनि विद्वान छन्। स्रोत: नयाँ कोशी मासिक। यो हरियाली नेपाल .com ले पनि यो नयाँ कोशी मासिक पत्रिकाबाट लिएर यहाँ राखेको रहेछ भन्ने जानकारी चाहिँ भयो। यो थियो दसैँ के हो, दसैँ कसरी मनाइन्छ, अनि है विजया दशमी किन भनिन्छ, अनि यो दसैँमा देखिने विकृति विसङ्गतिहरू हुन्। अहिले कोरोनाको कारणले पनि देश विदेशमा भएकाहरू घर जान भेट्न नसक्ने अवस्था छ। विदेशमा भएकै हामीहरू पनि के भएको छ भन्दा सरकारले अब यो 5 जनाभन्दा बढी जम्मा नहुनु भनेर जारी गरेको छ। त्यसो हुँदाखेरि भेला हुन पनि कठिन नै भयो। फेरि हामी त विद्यार्थी है, त्यसमा अब यो दसैँ मनाउन पनि अप्ठ्यारै हुन्छ। बडा दसैँ नेपालीको, गोर्खालीको मात्र नभएर हिन्दू धर्ममा विश्वास राख्ने, पालन गर्ने र बौद्ध परम्परालाई पालन गर्ने, विश्वास गर्नेहरूले पनि दसैँ मनाउने गर्दछन्। अघि भनेको चाहिँ नि पढेर सुनाएको चाहिँ नि नेपालमा कसरी दसैँ मनाउँछन्, दसैँको अर्थ बारे प्रस्तुत थियो। बर्मामा पनि धरेन्चो भन्ने हुन्छ। धरेन्चोमा चाहिँ अब सानाले ठुलालाई, आफ्ना बाबुआमा, मातापिता, मान्यजन सबैलाई ढोग गर्ने। त्यहाँ चाहिँ अब बुद्धत्व प्राप्त गर्ने, बोधि ज्ञान प्राप्त गर्ने सम्मा सम्बुद्ध गौतम बुद्धले, सम्मा सम्बुद्ध नै भनौँ, उहाँले अब देवलोकमा देशना गरेर फर्किनु भएको दिन, त्यसमा उहाँलाई स्वागत गर्ने क्रममा बाटैभरि घरैभरि बत्ती बालेर दियो बालेर स्वागत गर्ने दिन धरेन्चो र त्यसमा बर्खाबास सकिएको दिन भनेर पनि मनाइने गरिन्छ बर्मामा। र यस्तो दिनमा ठुला बडालाई ढोग गर्ने, साम यस्तो मिठो मिठो पकाएर खिलाउने, त्यस्तो गरिन्छ। यस्तो खसी काट्ने, बोका काट्ने, राँगा काट्ने, त्यस्तो गरेर बलि दिएर देवीलाई खुसी पार्ने, त्यस्तो गरिँदैन बर्मामा। नेपालमा भने त्यस्तो अझै पनि छ। त्यस्तो कुसंस्कृतिहरू घटेर जाउन् है। दसैँमा हामी आफू रमाउनको लागि, आफ्नो पेट भर्नको लागि, आफ्नो जिब्रोको स्वाद मेटाउनको लागि कसैको प्राण हत्या गरिन्छ भने त्यो मान्छे भन्न लायकको पनि हुँदैन। मान्छे भन्न लायकको हुँदैन। अहिले जति पनि हरेक किसिमका रोगहरू आइरहेका छन्,
ती रोगहरूको मूल कारण पनि यिनै विभिन्न किसिमका प्राणीहरूलाई अत्याचार गरेर खाएकाले पनि हो भन्ने मान्यता छ। त दसैँ भोलि दसैँ छ। यस विजयादशमीमा सबैको मङ्गल होस्, शुभ होस्, जय होस्। अनि अर्को कुरा, बुद्ध मार्गमा, बुद्ध भाषामा, बौद्ध भाषामा के पनि भनिन्छ भन्दा यो यो दिन चाहिँ नि अशोक राजाले काटमार गर्न छोडेर 10 दिनसम्म लडाईँ गरेर विजय प्राप्त गरे तापनि जब उनी देख्छन् सबै खुट्टा काटेका, मरेका, लुला लङ्गडा, तिनीहरूलाई देखेर उनी हैरान हुन्छन्। अरे मैले त यो के गरेँ? तिनको मनमा एकदम चिन्ता बढ्छ। धेरै चिन्ता बढेर बेसहारा भएपछि उनी शान्तिको मार्ग अपनाउन चाहन्छन् र यही दिनबाट उनी बुद्धको मार्ग, बुद्धको मार्ग चुन्छन् र यही दिनबाट पनि विजयादशमी मनाइएको हो भन्ने मान्यता भएको पाइन्छ बुद्ध मार्गमा। विशेष गरी आफ्नो भित्र भएको मैलोलाई शुद्ध गर्ने दिन। हाम्रो शरीरमा विभिन्न कुसंस्कारहरू छन्, नराम्रा विचारहरू छन्। ती विचारहरूलाई त्याग्ने, जित्ने दिन भनेर पनि बुझ्नु पर्दछ भनेर पढ्न मिल्छ, सुन्न मिल्छ विभिन्न देशनाहरूमा। र हामी गोर्खालीहरू, नेपालीहरू साह्रै गरिब जात पनि हो। काम गर्न धेरै टाढा टाढा जानुपर्ने। नेपाल पनि त्यस्तै ठाउँ, काम गर्न धेरै टाढा जानुपर्ने। र यो एउटा चाड हो। यो यस्तो चाड हो जुन चाडमा चाहिँ अब सबै एक दिन भए पनि घरमा गएर भेटौँ, मिलेर पकाएर खाऊँ भन्ने चाहिँ चाड रहेछ। यसरी पढ्नमा चाहिँ आउँछ। र यस्तो दिनमा मिलेर खाने, पकाउने अनि गफ गर्ने, सुख दुःख बाँड्ने, सुख दुःख बिर्साउने दिन भनेर बुझाउँदा रहेछन्। यो चाहिँ पढेर बुझ्यो। र अहिलेको नेटको जमाना छ, इन्टरनेटको जमाना छ। टाढा भए पनि अब आशीर्वाद आदान प्रदान गर्न मिल्ने सुविधा चाहिँ भएको छ। त सबैको जय होस्, सबैको मङ्गल होस्। भवानी माताले पनि रक्षा गरून् सबैको। भवानी माता सबैको दाहिने हात हुन्। कस्तो यस्तै भन्ने गरिन्छ। सबैको राम्रो भएर जाओस्, यही शुभकामना सबैलाई। मान्छे एक दिन जन्मेपछि मर्नुपर्छ। जन्मनु र मर्नु बीच यस्ता कतिपय समय पनि हुन्छन्। कतिपय साथ हुन्छौँ, कतिपय बिछोड हुन्छौँ। बिछोड भयो भन्दैमा पनि अब मन दुखी गर्न भएन। यो त अब एक दफा बिछोड भएपछि अर्को दफा साथ भइहालिन्छ। त्यति ठुलो कुरा होइन। त्यसैले अब मिलेर मनाउने जो छन्
उनीहरूसँगै मिलेर मनाउने अनि खुसीले बस्ने। ओके, धन्यवाद, नमस्कार। दसैँ के हो? दसैँ कसरी मनाइन्छ, किन मनाइन्छ भन्ने बारेमा चाहिँ थाहा भयो है। हजुर, म पनि त्यही पढेर सुनाएको। आज यसो आज घरमा कुरा भएको थियो। घरमा कुरा भएको हुँदाखेरि चाहिँ नि अब अम, त्यो मैले पनि अब हामी पनि अब घर फर्किन नपाइने, अब अरू ठाउँबाट अरू देशमा पुगेका भाइ बहिनीहरू पनि घर फर्कन नपाइने, अनि त्यस्तै कोभिडको कारणले पनि अ, सरकारले धेरै नियमहरू कडा गरेको हुँदाखेरि आफूले पनि यता मनाउन नपाइने भएको हुँदाखेरि अनि म पनि यो यसो साझा गरौँ न त, कसैले केही यो दसैँको बारेमा लेखेछ कि भनेर यसो खोजेको, अघि नै पढेर सुनाएको देखेँ, त्यसैलाई मैले साझा गरेँ। अलिकति रेकर्ड गरेँ, भइहाल्यो। ओके, नमस्ते।